भाइ तिमीहरू के गर्न आएको यहाँ रे? व्यापारी कति खर्च लाने? 70 को लगेर कतिमा बेच्ने त्यो? 30-40 मा। एक गोटा कसरी बेच्ने? 50-60। अनि यहाँदेखि मैले 20 रुपैयाँ दियो भने तिमी त्यसलाई कसरी बेच्छौ? 50 मा। अनि पैसा चाहिँ कहाँदेखि ल्यायो व्यापार गर्ने? घरबाट। घर मम्मी बाबाले दिनुभयो? अनि बेचेर चाहिँ आफै राख्ने कि मम्मी बाबालाई दिने? मम्मी बाबाले दिने। अनि स्कुल पढ्दैनौ? पढ्छु। अनि आज अहिले स्कुल बन्द छ? अनि स्कुल बन्द भएको बेलामा अहिले व्यापार गर्दैछौ तिमीहरू? कति वर्ष पुग्यो? म 12 वर्ष। कति क्लासमा पढ्दैछौ? 4 मा पढ्दैछौ। अनि कसले भन्यो व्यापार गर्नु, स्कुल बन्दको बेला व्यापार गर्नुपर्छ भनेर कसले भन्यो? आफै थाहा छ? कसैले भनेन है? ल ठिक छ भाइ, ठिक छ। ल पछि गएर जहिले यस्तै गर्नु, प्रगति गर्ने यसरी नै हैन। तिमीले हैन यो लगेर बेच हैन, तिमीलाई म 2-4 यतिको पनि दिन्छु तिमीलाई। गएर बेचेर हैन मम्मी बाबालाई पैसा दिनु। अनि मतलब गलत काम चाहिँ यसरी मान्छे नभएकोलाई टिपेर चाहिँ नलानु हैन। मान्छे हुन्छ त्यतिखेर मान्छेले भनेर किनेर लानु, बेच्नु हैन, फाइदा गर्नु। ल ठिक छ। ल भाइ, भेरी गुड।